नमस्कार, म देशवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठी। सर्वप्रथम कार्यक्रममा स्वागत छ कार्यक्रममा। धन्यवाद छ। हजुर, जसरी कि स्थानीय तह चुनावको अहिले तयारी तीव्र छ, सबै दलहरूको अहिले चुनावी तालमेल गठबन्धनहरू भइरहेको अवस्था छ। जनता प्रगतिशील पार्टी के गर्दैछ, कस्तो तयारी छ? पहिला कुरा त म नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना सबैले व्यक्त गर्न चाहन्छु र आगामी वर्ष सुखमय रहोस् र अहिले जुन विगत 2078 देखिएका राजनीतिक उच्छृङ्खलता, राजनीतिक वितृष्णा, राजनीतिक रूपले एक आपसमा मनमुटाव त्यो सबै समाप्त गर्न नयाँ वर्षले सकोस् भन्ने मेरो शुभकामना छ। लिगभन्दा बाहिर गइसकेको राजनीति लिगमा फर्कियोस् भन्ने पनि मेरो शुभकामना छ। अब रह्यो स्थानीय तहको निर्वाचनमा मन लाग्छ कि जनता प्रगतिशील पार्टी नेपाल सर्वथा नयाँ पार्टी हो। भर्खरै फागुन 3 गते दर्ता भएर 15 गतेसम्म स्थानीय तहको निर्वाचनमा भाग लिनेको लागि पुनः दर्ता प्रक्रियामा अगाडि बढ्यो र झन् 19-20 गतेतिर हामीले निर्वाचन चिन्ह प्राप्त गरेको अवस्था छ। तथापि पनि हाम्रो एउटा मान्यता के हो भने त्यो मान्यता म यहाँ राख्न चाहन्छु। स्थानीय तहको निर्वाचन दलको आधारमा हुनु हुँदैन भनेर हाम्रो स्पष्ट मान्यता हो। यसले कारगर र क्षमतावान व्यक्तिहरूलाई चयन गर्नमा कठिनाइ हुन्छ, किनभने दलको प्रतिनिधि या दलको चाहिँ क्यान्डिडेट भइसकेपछि, उम्मेदवार भइसकेपछि दलका सबै कार्यकर्ता राम्रो उम्मेदवार होस् या नराम्रो उम्मेदवार होस् त्यसलाई नै विजय गराउन लाग्छन् र त्यहाँ चाहिँ क्षमतावान व्यक्तिको खोजी हुँदैन। संसारमा अधिकांश देशमा स्थानीय तहमा दलीय आधारमा निर्वाचन हुने अहिलेसम्मको परिपाटी छैन, हामी कहाँ मात्रै छ। एक दोस्रो कुरो के हो भने हाम्रो जतिको शक्तिशाली स्थानीय तह संसारमा कहीँ पनि छैन जसले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार पनि छ। आगामी चुनावमा सैद्धान्तिक रूपले दलीय आधारमा हुनु हुँदैन भन्ने भनाइ हुँदा पनि एउटा लोकतान्त्रिक पार्टीको हिसाबले हामी यसमा भाग लिन्छौँ र भाग लिनको लागि नै हामीले निर्वाचन आयोगमा दर्ता पनि गराएका हौँ, चिन्ह पनि प्राप्त गरेका छौँ। मूल नारा हाम्रो भ्रष्टाचार विरुद्ध नै हुन्छ। स्थानीय तहमा भ्रष्टाचार र आर्थिक अनियमितता, आर्थिक अनुशासनहीनता विकराल छ, बढ्दो छ र यसले देशको जुन सम्पत्ति हो, देशको राजस्व हो, त्यसको दुरुपयोग भइरहेको देखिन्छ। केन्द्रबाट पठाइएको रकम प्रदेशमा पनि पठाइएको रकमको 60% स्थानीय तहमा नै जान्छ, तर त्यसको सबै ठाउँमा सदुपयोग हुन सकेको छैन। र सबभन्दा यसको चाहिँ प्रमाणित तथ्य के हो भने हामी कहाँ तीनै तहको सरकारको लेखा परीक्षण महालेखा परीक्षकले गर्छ, विभागले गर्छ र त्यो प्रतिवेदनमाथि सङ्घ र प्रदेशमा सङ्घीय संसद र प्रदेश सभाको सार्वजनिक लेखा समितिमा छलफल हुने गर्दछ, तर स्थानीय तहमा छलफल गर्ने निर्कल गर्ने कुनै ठाउँ नभएको हुनाले यो बेरुजु बढ्दो छ। हामी प्रत्येक वर्ष के देखिरहेका छौँ भने स्थानीय तहको बेरुजु, आर्थिक अनुशासनहीनता, अनियमितताहरू बढ्दो हुनुको कारण एउटा के भने छलफल र निरूपण नगर्ने ठाउँ यो संवैधानिक र कानुनी त्रुटि हो जसले गर्दा यो बढिरहेको छ। त्यसकारण हाम्रो मूल नारा भनेको के हुन्छ भने भ्रष्टाचार मुक्त स्थानीय प्रशासनको निर्माण र साथै एउटा के देखियो भने माध्यमिक तहसम्मको शिक्षा, प्राथमिक स्वास्थ्य र कृषिकल क्षेत्रलाई स्थानीय तहले नै अन्तर्गत गर्नुपर्ने काम नभएको हुनाले स्थानीय तहको यो माध्यमिक शिक्षा पनि करिब ध्वस्त हुँदैछ। प्राथमिक स्वास्थ्य कति बिग्रिया छ भने मैले आफै पनि देखेको छु स्वास्थ्य मन्त्रीको हैसियतले। र कृषिकोमा जुन अनुदानहरू जान्छ त्यो राजनीतिक जुन जसको वर्चस्वमा स्थानीय तह हुन्छ उसले आफ्नो कार्यकर्तालाई पालन पोषण गर्नेमा व्यतीत गरिरहेको छन्, जसले गर्दा कृषि क्षेत्र उपेक्षित भएको छ। त्यसकारण यो विषय समेतलाई पनि हामीले अगाडि बढाउँछौँ र मूल नारा भनेको भ्रष्टाचार मुक्त स्थानीय प्रशासनको निर्माण गर्नु नै हाम्रो प्रतिबद्धता रहनेछ। हजुर, तर अहिले दलहरू जसरी गठबन्धनमा छ, 5 दलीय गठबन्धन एउटा छुट्टै छ, त्यसपछि अब जुन प्रमुख प्रतिपक्षी दल सबभन्दा ठुलो दल एमाले पनि अब राप्रपा नेपाल र जनता दलसँग, नेपाल परिवार दलसँग गठबन्धनको सहमति गरिसकेको छ। तपाईहरू अहिलेसम्म कुनैसँग त्यस्तो चर्चा पनि चलेको छैन? यो चुनावमा कसरी प्रस्तुत हुने, कोसँग तालमेल गर्ने कि गठबन्धन गर्ने? पहिला कुरा त के भने गठबन्धन स्थानीय तहमा गरिने गरिन्न
संसारमा कहीँ पनि छैन, गर्ने विषय पनि होइन यो। स्थानीय तहमा स्थानीय नेतृत्वको चयन जनताले आफ्नै विवेकअनुसार गरून् भन्ने नै मनसाय हो। हामी गठबन्धनको लागि लालयित कहीँ पनि भएका छैनौँ। परिस्थिति आएछ, कोही अरू पनि इच्छुक भएछन् भने गठबन्धन गरौँला, होइन भने जनता प्रगतिशील पार्टी नेपाल स्वतः आफ्नै बलबुतामा निर्वाचनमा भाग लिने कसरत गर्दैछ। हजुर, तर अहिले तपाईँको पार्टी नयाँ छ, चुनाव चिन्ह पनि नयाँ छ, प्रचार हुन सकेको छैन। यो पार्टी नयाँ भएकोले तपाईँहरू जसरी अब जुन एक्लै लड्ने जुन भन्नुहुन्छ, कस्तो परिणाम देख्नुहुन्छ? होइन, पार्टी नयाँ हो, हामी नयाँ होइन, हामी धेरै पुराना छौँ र नेपालको हरेक राजनीतिक सङ्घर्षमा हाम्रो उत्तिकै भूमिका छ, जो सम्भवतः अरू नेताभन्दा अलिक बढी नै भूमिका होला। र नेपालको भ्रष्टाचार विरोध आन्दोलनमा हामी जतिको सशक्त रूपले कसैले प्रस्तुत भएको छैन। म स्वयं पनि सार्वजनिक लेखा समितिको सभापति भएर अथवा लेखा समितिमा रहेर अथवा जुन मन्त्रालय मैले सञ्चालन गरेँ त्यो मन्त्रालयको स्वच्छता, त्यहाँको पारदर्शिता अहिले पनि उदाहरणीय नै छ र मलाई त्यसमा गर्व पनि छ। त्यस कारणले यद्यपि पार्टी नयाँ हो, हामी तर पुराना भएको हुनाले चुनाव चिन्ह पनि नयाँ हो, त्यो पनि सही हो, तर हामी पुराना भएको हुनाले हामीप्रतिको जनताको विश्वास, जनसमर्थन निश्चित रूपले रहनेछ। यद्यपि हामी कम समयमा भाग लिइरहेका छौँ, धेरै मेहनत, धेरै चाहिँ अभ्यास गर्न पाएका छैनौँ, धेरै ठाउँमा पुग्न सकेका पनि छैनौँ। तर पनि मलाई विश्वास के छ भने जनताले, जो जनता भ्रष्टाचारको विरुद्धमा छन्, जो आर्थिक अनियमितताको विरुद्धमा छन्, जो स्वच्छ स्थानीय तहको पक्षमा छन्, तिनले पक्कै पनि हामीले नै, हाम्रो दललाई नै रोज्नेछन् भन्ने मलाई विश्वास छ। हजुर, कस्तो अपेक्षा? जस्तै नयाँ दल छ, चुनाव चाहिँ नयाँ छ, सबै ठाउँमा पुग्न सक्नु भएको छैन, अपेक्षा कस्तो देख्नु पर्ने? होइन, मैले भनिहालेँ, नयाँ यद्यपि नयाँ भए पनि हामीलाई सन्तोषजनक नै नतिजा प्राप्त गर्छन्। हजुर, खास गरी जनता प्रगतिशील पार्टी कति ठाउँमा अथवा एउटा तपाईँको लुम्बिनी प्रदेश मात्रै हो कि अन्य प्रदेशमा पनि दर्ता गर्नुभएको चुनावका लागि? हामी 17 जिल्लामा निर्वाचन, स्थानीय तहको निर्वाचनका लागि आफ्नो चुनाव चिन्ह मार्फतै भाग लिन्छौँ। अन्य जिल्लाहरूमा 17 जिल्ला बाहेक अन्य जिल्लामा पनि हामी स्वतन्त्र ढङ्गले निर्वाचनमा हिस्सेदारी गर्दैछौँ र त्यसको चाहिँ तयारीमा साथीहरू जुटिसक्नु भएको छ। र 17 जिल्लामा त हामी आफ्नै निर्वाचन, कोदालो बोकेको किसानकै निर्वाचन चिन्हबाट हामी चाहिँ चुनाव लड्दैछौँ। हजुर, खास गरी यो स्थानीय चुनाव फेरि सर्ने जुन कुराहरू पनि चलिरहेको छ, के हो वास्तवमा सर्ने अवस्था देख्नुहुन्छ? मेरो विचारमा सर्नु हुँदैन। यो चुनाव सर्यो भने यसले चाहिँ राम्रो स्थिति सिर्जना गराउँदैन, यसले नयाँ एउटा चाहिँ अन्योलको वातावरण सिर्जना गराउनेछ र चुनाव सर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। तर विभिन्न किसिमका आधारहरू अहिले जुन देखाइँदैछ कि आर्थिक सङ्कट निम्ति जे छ मुलुकमा अथवा विप्लवलाई पनि यसमा समेट्नुपर्छ भन्ने कुराहरू, यीहरू देखाएर यदि चुनाव सारियो भने त्यसपछि तपाईँहरूको निर्वाचनमा सबैलाई सहभागिता गराउने राम्रो पक्ष हो। जहाँसम्म आर्थिक सङ्कटको कुरो छ, आर्थिक सङ्कट अचानक आएको होइन, गलत आर्थिक नीतिको उपज हो। गलत आर्थिक नीति रहँदासम्म र त्यस अनुसारको क्रियाकलाप रहँदासम्म हामी सङ्कट चाहिँ भोग्छौँ। तर त्यसले गर्दा निर्वाचन जस्तो कामलाई जनता सार्वभौम छन्, अधिकार सम्पन्न छन्, जनतामा राजकीय सत्ता सम्पन्न छ, यो प्रमाणित गर्ने थलो एकमात्र के हो भने निर्वाचन हो। जनताले आफ्नो सार्वभौमिकता, राजकीय सत्ताको प्रयोग निर्वाचन मार्फत प्रयोग गर्छन् र तिनका आफ्ना जनप्रतिनिधिले त्यसलाई मार्फत प्रयोग गर्ने भएको हुनाले निर्वाचन जस्तो कामलाई हामीले अत्यधिक महत्त्वका साथ दिनुपर्छ, हेर्नुपर्छ र यसकारणले चुनाव सर्नु हुन्न। बरु कसैलाई समावेश गराउनु छ भने फास्ट ट्र्याकमा त संविधान जारी भयो भने फास्ट ट्र्याकमा ल्याए भइगयो, त्यसमा हाम्रो आपत्ति छैन, सहयोग नै रहनेछ। फास्ट ट्र्याक भने कस्तो हुनसक्छ? अहिले फास्ट ट्र्याक भनेको अब अहिलेसम्म नोमिनेसनको डेट गएको छैन, 11 र 12 गते हो यसको नामाङ्कनको डेट। त्योभन्दा अगाडि कुनै राजनीतिक दलले दर्ता गराउन चाहन्छ भने त्यसले एउटा अध्यादेश जारी गरेर हुन्छ, सरकारले 1 दिनमा 2 दिनमा गर्न सक्छ। यहाँ त अध्यादेशले धेरै काम भइरहेको हुनाले त्यो कुनै ठुलो कुरो होइन। तर मनसाय के छ, नियत के छ, त्यसमा नीति र नियतमा फरक हुन्छ। नीति एउटा, नियत खराब भयो भने त्यो नीति पनि खराब हुन जान्छ।
हामी कहाँको समस्या के हो भने नियतकै समस्या हो। यदि साँच्चै कसैलाई सहभागी गराउने नियत हो भने त्यो 1-2 दिनमै सल्टाउन सकिन्छ, त्यो कुनै ठुलो कुरो होइन। तर त्यसको लागि चुनावै सार्नुपर्ने मैले आवश्यकता देखाएको छैन। हजुर, खास गरी सत्तारूढ गठबन्धन जुन 5 दलीय दल छ त्यसमा काङ्ग्रेस बाहेक अन्य दलहरू अहिले धर्मराएको अवस्था छ। कतिपय नयाँ दल छ भने अरू दलहरूको अवस्था दयनीय अवस्था जस्तो देखिन्छ। तिनीहरूले कुनै न कुनै बहानामा सार्ने भन्ने कुराहरू छ। खास गरी तपाईँ कस्तो मनसाय बुझ्नु भएको छ? तपाईँ अब लामो राजनीतिक इतिहास, उहाँहरूसँग सहकार्य पनि विभिन्न समयमा गर्नुभएको छ। कसको मनसाय सार्ने हुनसक्छ र कसले गराउने टाइममा गठबन्धनभित्रको अवस्था? होइन, त्यस्तो केही छैन। मलाई त लाग्दैन कसैले सार्ने मनसाय गरेको छ, किनभने गठबन्धनकै सरकारले यो तिथि तय गरेको हो। गठबन्धनकै सरकारले निर्वाचन आयोगसँग को सहमतिमा निर्वाचनको तिथि र कार्यक्रम, सम्पूर्ण कार्यक्रम प्रकाशित गरेको हो। त्यसबाट गठबन्धनका अन्य दलहरू पछाडि हट्ने भने त मैले देखेको छैन, किनभने गठबन्धनको समग्र निर्णयले नै निर्वाचनको कार्यतालिकाहरू अगाडि बढेको हुनाले उहाँहरू पछाडि हट्ने भने यो कुरा मलाई के लाग्छ भने यो एउटा भ्रामक कुराहरू नै हुन्। उहाँहरू त्यसको पछाडि हट्ने मैले देखेको छैन। हजुर, अब खास गरी जनता प्रगतिशील पार्टीको कुरा गरौँ। जसरी जनता प्रगतिशील पार्टी तपाईँ अब लामो समय मधेसको राजनीति गर्नुभयो, मधेस केन्द्रित भएर। यो जनता प्रगतिशील मधेस केन्द्रित हो कि यो एउटा राष्ट्रिय पार्टी हो? यो देश केन्द्रित हो। देशका सबै भागमा देशका समग्र जनताको र विशेष गरी किसान जो हिमाल, पहाड, तराई, मधेस सबैमा छन्, किसानलाई आफ्नो वर्गीय आधारको रूपमा आधार बनाएर यो पार्टी गठन भएको हो। र यो खालि मधेस मात्रै होइन, जहाँसम्म मधेसको प्रश्न छ, हामी विगत 3 दशकभन्दा बढी क्षेत्रीय राजनीति गऱ्यौँ र मधेसको समस्या, आदिवासी जनजाति, दलित, महिला, मुस्लिमको समस्या के हो त्यो परिभाषित पनि भयो, स्थापित पनि भयो। अब समाधान गर्ने परिस्थितिमा हामी जान्नुपर्छ, लग्नुपर्छ। र मधेसको समस्या, मधेस आन्दोलन एउटा विसर्जनतर्फ जाँदैछ। त्यो विसर्जनको मूल कारण के हो भने मधेस एउटा इकाइको रूपमा रहेन, हामीले त्यही बनाएका थियौँ। तर पछिल्ला घटनाक्रमले के भने मधेसलाई जातिमा विभाजित गरेको छ। नेताहरूले नै आफ्नो जातिअनुसार मधेसलाई विभाजित गरेका छन्। मधेस अब मधेसी समुदाय रहेन कि जातीय एउटाहरूको एउटा समग्र सङ्गठनको रूपमा, समुदायको रूपमा देखियो परेको छ। र सबैभन्दा यो आन्दोलनलाई क्षति पुगेकै यसैबाट हो। जातीयताले गर्दाखेरि मधेस आक्रान्त छ र त्यसले गर्दाखेरि यो जबसम्म यो जातीयता बढिरहन्छ, अगाडि बढिरहन्छ, मधेस एउटा इकाइको रूपले केही प्राप्त गर्ला जस्तो मलाई लाग्दैन। हजुर, जस्तै तपाईँ लामो समयदेखि मधेसको लागि राजनीति गर्नुभयो, मधेसका मुद्दाहरूलाई प्राथमिकता उठाउनुभयो। तर जसरी अब तपाईँले भन्नुभयो कि मधेस आन्दोलन विसर्जित हुँदैछ, तपाईँ अब मधेसका लामो समयदेखि मधेसका मुद्दा उठाउँदै आउनुभएको थियो। यो मधेस आन्दोलन तपाईँ त्यसरी विसर्जित हुन दिने कि त्यसमा पनि तपाईँहरू के भन्छ? अनि मैले भने जातिवादले गर्दा विसर्जन भइरहेको छ। नेताहरूकै जुन बेला सद्भावना पार्टी सुरुमा समग्र मधेसलाई एउटा एक सूत्रमा बाँधेर एउटा समुदायको रूपमा, एउटा इकाइको रूपमा निर्माण गरेको थियो। तर पछिल्ला नेतृत्वहरू आएपछि आफ्नो सङ्गठनलाई विचार नभएको हुनाले, विचार र दर्शनको अभावले गर्दा मान्छे जातिको सहारा लिने रहेछ। सबभन्दा सजिलो के भने जाति भयो भने अनि सङ्गठन, नालायक मान्छेले पनि आफ्नो जातिको सहारामा सङ्गठन बनाउन सक्छ, उसलाई विचार दिनु पर्दैन। त्यो भनेको विचार शून्यता नै हो। जातिवाद बन्नुको मतलब विचार शून्यता हो। अब त्यस प्रकारका धेरैहरूको प्रवेश भयो र मधेस चाहिँ जातीय विभाजनतर्फ अगाडि बढिसकेको देखिन्छ। निर्वाचनमा त्यस्तै देखिन्छ, सङ्गठन बनाउँदा त्यस्तै देखिन्छ, सङ्गठनमा त्यस्तैलाई बाहुल्यता राखेको देखिन्छ। धेरै पार्टीहरूको त्यही देखियो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भने जबसम्म त्यो जातीय विभाजन या जातीय वर्गीकरण मधेसबाट समाप्त हुँदैन, मधेस एउटा इकाइको रूपमा फेरि विकसित हुन सक्दैन। र त्यस बेलासम्म प्राप्तिको अवस्था मैले भनिहालेँ, परिभाषित भयो मधेस आन्दोलन, यो स्थापित पनि भयो। तर यो उपलब्धि लिने बेलामा यद्यपि यसले क्षति बढी बिहोर्यो तर उपलब्धि कम भयो। र हाम्रो मान्यता के हो भने मधेसको समस्या जबसम्म देशको समस्या बन्दैन तबसम्म यसको चाहिँ समाधान हुँदैन। हजुर, भनेपछि खास गरी जुन मधेस आन्दोलन विसर्जित हुँदैछ यसलाई खास गरी अब यसमा तपाईँहरूको भूमिका कस्तो रहन्छ खास गरी? अनि मैले भनिहालेँ त्यो विकृतिहरू हटेपछि मात्रै फेरि मधेसले केही प्राप्तिको बाटोमा लाग्नेछ। अहिले भनेको प्राप्तिको बाटो भन्दा पनि
एउटा मैले भनिहालेँ जातीय सहारा, जातिवादले जुन जरा गाडिसकेको छ, त्यसले गर्दा मधेसले आफ्नो अभिष्ट या लक्ष्यहरू प्राप्त गर्नमा त्यसले कठिनाइ भइरहेको छ। हजुर, तर खास गरी मधेसमा जातिवादी राजनीति जुन किसिमले छ अहिले भनेपछि मधेसको आन्दोलन अब सधैँ पछाडि पर्ने अथवा मुद्दाहरू ओझेलमा पर्ने त्यो अब उभो नलाग्ने अवस्था आइसक्यो र त्यो अवस्थामा जाँदैन होइन, त्यस्तो होइन। त्यो क्षणिक हो। जातिवाद पनि केही दिन चल्छ, त्यसपछि मधेस फेरि सचेत हुन्छ, फेरि सतर्क हुन्छ, फेरि एकीकृत हुन्छ, फेरि आफ्नो चाहिँ लक्ष्यलाई त्यसले अगाडि बढाउन खोज्छ। आदिवासी जनजातिले पनि त्यही गर्छन्, थारू जातिले पनि त्यही गर्छ, मुस्लिमले पनि त्यही गर्छन्। विशेष गरी मधेस चाहिँ जुन जातिवादी उसमा अहिले जक्डिएको छ, त्यो नै सबभन्दा ठुलो बाधा भएको छ र त्यसको लागि नेतृत्वहरू नै जिम्मेवार छन्, किनभने नेताहरूद्वारा नै जातिवादको लाई बढावा दिएको छ। हजुर, अहिले त मधेसमा खास गरी मधेस केन्द्रित दलै रहेन एउटा पनि, जसरी अब जसपा त्यो पनि राष्ट्रिय पार्टी भइसक्यो भन्ने घोषणा गरिसकेको छ, लोकसभा पनि अब राष्ट्रिय पार्टी हुँदैछ भनेपछि अब मधेसमा मधेसवादी अथवा मधेस केन्द्रित दल छैन। यस्तो अवस्थामा मधेसका मुद्दा कसरी अगाडि बढ्छ? अनि मैले भनिहालेँ नि, सुरुमा मैले भने कि मधेसको समस्या जब देशको समस्या बन्दैन त्यस बेलासम्म यो हल हुँदैन भन्दाखेरि यही अहिले नाम लिनुभएको दलका नेताहरू मलाई लान्छना लगाउनु भयो। अहिले उहाँहरू पनि त्यही निष्कर्षमा आउनुभयो। गएको निर्वाचनमा हामी वाम गठबन्धनको हिस्सा भएर चुनाव लड्दाखेरि ममाथि धेरै आक्रमण भयो, तर फेरि त्यही केपी ओलीको सरकारमा जानलाई सबभन्दा पहिले जसपा अथवा त्यस बेलाको जसपा पनि होइन कि उपेन्द्रजी नै जानुभयो सबभन्दा पहिले। अनि बाँकी अर्को रहे, ती पनि गए, 18 दिनको लागि भए पनि स्वाट्टै गए। त्यो जुन मैले भविष्यवाणी गरेका थिएँ त्यही बाटोमा त उहाँहरू पनि त हिँड्नुभयो। त्यस कारणले मधेसको आन्दोलनको सुरुवातकर्ता मध्ये म पनि एक हुँ। यसको सोसल इन्जिनियरिङ र यसको चाहिँ अभियन्ता मात्रै होइन कि यसको आर्किटेक्ट पनि म हुँ। यसमा मलाई भन्न कुनै पश्चाताप पनि छैन। तर अब अहिले आएर चाहिँ जसरी मैले मधेसको लागि अनुमान गरेको थिएँ त्यही अनुमानमा हिँडिरहेको छ। यद्यपि म पहिले भन्थेँ आक्रमण हुन्थ्यो ममाथि, पछि त्यही सबैले गर्थे, त्यसैमा अहिले लिन भएका छन्, त्यति हो। हजुर, अब खास गरी यो राष्ट्रिय राजनीतिको कुरा गर्दा अहिलेको जुन गठबन्धन, जुन अभिष्टका साथ गठबन्धन बनेर केपी ओलीको सरकारले हटाइयो, त्यो अभिष्टअनुसार कस्ती अगाडि बढ्दैछ यो गठबन्धनले जुन किसिमका कामहरू गर्दैछ अथवा यसको एउटा मात्रै उद्देश्य थियो केपी ओलीलाई हटाउने कि वास्तवमा तिनीहरूले जे भनेर हटायो त्यसप्रति कतिको? प्रश्न के हो भने जनताले वाम गठबन्धनलाई साथ दिएका थिए, तर वाम नेताहरूले त्यसले जोगाउन सकेनन्। केपी ओली प्रधानमन्त्री हुनुभएको थियो, 6वटा प्रदेशमा वाम गठबन्धनको सरकार थियो। आज न त सङ्घमा छ न त 6वटा प्रदेशमा सरकार रहेन। रह्यो गठबन्धन भनेको, गठबन्धन एउटा तत्कालीन 2 पटक संसद विघटन पछि उत्पन्न भएको एउटा परिघटना मात्रै हो। यसको मूल कारण के भने विघटन हो। विघटनपछि यो गठबन्धन तयार भयो र यो गठबन्धनलाई बढी मान्यता कसले दियो भने अदालतले दियो। अदालतलाई प्रधानमन्त्री चयन गर्ने अधिकार छैन, त्यो संविधान संशोधन हो। एक किसिमले सक्दैन त्यसले, तर गर्यो र कसैले त्यसको प्रतिकार पनि गर्न सकेनन्। जो त्यसबाट बढी जसलाई क्षति भयो उसले पनि प्रतिकार गर्न सकेन, किनभने यो अदालतले प्रधानमन्त्री चयन गर्ने होइन कि संसदले प्रधानमन्त्री चयन गर्छ, प्रतिनिधि सभाले गर्छ। यो मान्यताले उहाँहरूले पनि स्थापित गर्न सक्नु भएन। अहिले समस्या मूल कहाँनिर छ भने जसले संविधान जारी गरेका थिए तिनीहरूकै संविधानप्रति अब अपनत्व रहेन, ममत्व रहेन, स्वामित्व घट्दो छ। त्यो सबभन्दा ठुलो चुनौती। को कहाँ गयो भनेर यो व्यक्तिको विषय कसैको लागि कथा कहानी हुनसक्छ, यो दन्तकथा हो पनि, तर मूल रूपले के हो भने संविधान अहिले जोखिममा छ, संविधान घाइते छ। पटक पटक एउटा अदालतले नै घाइते बनाइदियो, अरूले पनि घाइते बनाइदिए। संविधानमा यस्ता धेरै विषयहरू छन् जो कि संशोधन योग्य छन्। जो संशोधन नगर्ने भने संविधान राज्य सञ्चालन गर्नमा जहाँ बाधा व्यवधान छन् ती विषयहरूलाई संशोधन नगर्ने भने हामी यही समस्या सहितको ह्यान्डओभर गर्दैछौँ, फेरि विरासतमा अर्कोलाई पनि सुम्पिँदैछौँ। त्यतातर्फ राजनीतिक दलहरूले सोचिरहेको छैनन्। अहिले विचारको राजनीति शून्य भएको छ। हामी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैको महाधिवेशन देख्यौँ, कहीँ पनि वैचारिक बहस भएन।
नेपालको अवस्था के छ? त्यो महाधिवेशनभन्दा पनि नवीकरण थियो निवास। मैले भने यो नेपालको अवस्था के छ, संविधानको अवस्था के छ, कहाँ कहाँ चाहिँ चुनौतीहरू छन्, अर्थतन्त्रमा के चुनौती छ, समाजमा के चुनौती छ, त्यतातर्फ बहस भएन र कता जानुपर्ने हो त्यो लक्ष्य निर्धारण भएन। भयो के भने सभापति को भन्ने, उपसभापति को भन्ने, महामन्त्री को भन्ने, नेतृत्वमा को जाने, त्यो होडबाजीमा मात्रै यी दलहरू गएर विचार शून्यताको अवस्थामा पुगेको हुनाले हामीले सुरुमै घोषणा गर्ने दिनमै भनेका थियौँ मङ्सिर 28 गते कि नेपाल प्राय विचार शून्यका अवस्थामा गएको हुनाले अन्य पार्टीको अभावमा हामी पार्टी गठन गरेका होइनौँ। पार्टी छन् 108वटा 10वटा पार्टी छन्, अझ बढ्न सक्छन्, घट्न सक्छन्, त्यो ठुलो कुरो होइन। प्रश्न के हो भने र अरू पार्टीलाई आलोचना गरेर हामी राम्रो पार्टी भनेर हामी त्यो प्रतिस्पर्धामा पनि हाम्रो अलिकति पनि जाने हाम्रो मनसाय पनि होइन। प्रश्न के हो भने नेपाललाई फेरि वैचारिक राजनीतिमा फर्काउँ भनेर हाम्रो प्रयास हो, वैचारिक बहसहरू सुरु हुन् भनेर हाम्रो प्रयास हो। त्यस्ता धेरै विषयहरू छन् जस्तो अदालत हो कि न्यायालय हो, राष्ट्रवाद र देशभक्ति, संविधानकै विषयहरू जो छन्, जो संशोधन योग्य विषय छन् तिनलाई संशोधन नगरिनुपर्ने कारण, संविधानप्रतिको अहिलेको अवस्था के भने जसले जारी गर्यो उसलाई माया छैन, बरु हामी विरोधमा लागेका जो थियौँ त्यस बेला तिनलाई यो संविधान जसरी भए पनि बचोस् भनेर हाम्रो चाहिँ प्रयास छ। त्यो यो राजनीतिक विषय यी नै हुन् महत्त्वपूर्ण र यसमा चाहिँ छलफल हुन सकेको छैन। यो भनेको अशुभ सङ्केत हो, यो सङ्केत राम्रो होइन। हजुर, अब हामी अन्त्यतिर छौँ करिब करिब। जसरी कि प्रधानमन्त्री शेरबहादुर देउवाको हालै भारत भ्रमण भयो निर्वाचनको मुखमा, खास गरी यो भ्रमणलाई त्यो कसरी हेर्नुभयो? कति उपलब्धिपूर्ण भयो कि यो एउटा चुनाव केन्द्रित एउटा आफ्नो फाइदाका लागि थियो अथवा केही पनि थिएन? नियमित भ्रमण हो, हरेक प्रधानमन्त्रीको भारत चीन लगायतका भ्रमणहरू भइरहन्छन्, त्यसैमा उहाँ पनि जानुभयो। एउटा उपलब्धि भनेको यसमा नोक्सानी केही पनि भएको छैन, उपलब्धि नै भएको छ, नोक्सानी कुनै भएको छैन। त्यसमा छलफल भएन कसैको, जे सम्झौताहरू भएका छन् त्यो नेपालको हितमा भएको भएन भनेर कसैले छलफल गरेन, त्यो नेपालको हितमै भएको छ। तर अब उनी बिजेपी कार्यालयमा किन जानुभयो, चुनाव अगाडि किन जानुभयो भने तपसिलका र उटपटाङ विषयमा, एउटा कैफियतको विषयमा अथवा चाहिँ गैर इस्युमा चाहिँ बढी बहस हुने हाम्रो जुन मनोविज्ञान छ त्यो मनोविज्ञानमा दलहरू पनि पत्रकारहरू पनि त्यसैमा लागे। त्यसको कुनै औचित्य छैन। भ्रमण सफल रह्यो, भ्रमण फलदायी रह्यो, नेपालको हितमा भयो। त्यसले गर्दाखेरि त्यो भ्रमणलाई मैले सकारात्मक नै लिएको छु। कूटनीतिक रूपमा जुन किसिमको सम्बन्धमा अलिक चिसोपना थियो त्यसमा केही सुधार आयो? अब कूटनीतिक रूपले यस्तो छ, नेपाल भारत सम्बन्ध भनेको कुनै राजा महाराजा, कुनै प्रधानमन्त्री, संसद, मन्त्रीले बनाउने होइन, यो जनताले बनाएको सम्बन्ध हो। र जनता जुन स्तरमा त्यो सम्बन्ध अझै पनि प्रगाढ नै छ, त्यसलाई बरु अरूहरूले बिगार्छन् मात्रै, सपार्ने काम गर्दैनन्, त्यो बिगार्छन् मात्रै। त्यसकारण यो सम्बन्ध भ्रमण हुनु आफैमा फलदायी हो। धेरै विचारहरूको आदान प्रदानहरू हुन्छन्, केही चिसोपन छन् भने त्यो हट्छ पनि, त्यस्तो हो। केही अनुमानका कुराहरू, आशंकाको कुराहरू हुन्छन् भने ती पनि हट्छन्। त्यसकारण यसलाई भ्रमणलाई हामीले यसरी नै लिनुपर्छ। हामीले आवश्यकताभन्दा बढी, यसको वजनभन्दा बढी यसलाई आकलन गर्न पनि हुन्न। हजुर, अब जसरी हाम्रा नेपालका लागि जुन भारतीय राजदूत, उहाँ जसरी अब उहाँको विदाईको कार्यक्रमको जसरी एउटा तस्बिर जुन भाइरल भएको छ सामाजिक सञ्जालहरूमा कि एउटा अब राजदूतको विदाईका लागि पूर्व प्रधानमन्त्री लगायतका नेताहरू उहाँकै निवासमा अथवा उहाँकै ठाउँमा किन गयो, जुन किसिमको आलोचनाहरू जुन छ यसबाट तपाईँ के धारणा छ? यो कुनै आलोचनामा दमै छैन। अब उनीहरू विदाईको उसमा उहाँहरू किन जानुभयो भनेर एउटा चाहिँ सौहार्द वातावरणमा उहाँ फेरि विदाई भएर मात्रै होइन कि उहाँ एउटा भारत सरकारको विदेश सचिवकोमा नियुक्त हुनुभएको छ र उहाँको उपस्थिति नेपाल भारत सम्बन्धलाई, अहिलेको वर्तमान जुन राजदूत हुनुहुन्छ विनयमोहन क्वात्राजी, उहाँको भूमिका, उहाँको उपस्थिति नेपाल भारत सम्बन्धलाई भावी दिनमा पनि प्रभावित गर्नेछ र सकारात्मक रूपले नै प्रभावित गर्नेछ। उहाँ मात्रै एउटा यस्तो राजदूत हो जो कि बिना आलोचना आफ्नो कार्यकाल यहाँ बिताउनु भयो। उहाँ कुनै ठाउँमा पनि धेरै घुम्ने, भेट्ने, यताउता गर्नु भएन। उहाँ आफ्नो दुई देशको सम्बन्धलाई कसरी प्रगाढ बनाउन सकिन्छ त्यसमा लाग्नुभयो र त्यो उहाँको चाहिँ व्यक्तित्व को लाभ नेपालले उहाँ विदेश सचिवको हैसियतमा भइसकेपछि उठाउने वातावरण छ, उठाउनु पर्छ भन्ने मेरो मान्यता हो। हजुर, अब अन्त्यमा जसरी मधेसवाणी आफ्नो प्रकाशनको 17 वर्ष पुरा गरी 18 वर्षमा प्रवेश गर्दैछ,
यसबारेमा तपाईँको मधेसवानीका विषयमा के भन्नु? पहिलो कुरा त म यो पत्रिकाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसले नेपाली राजनीति विशेष गरी मधेसको जनजीवनमा, सामाजिक जीवनमा, राजनीतिक जीवनमा यसले सकारात्मक एउटा ऊर्जा प्रदान गरेको छ। भावी दिनमा पनि यसले त्यसरी नै गरिराख्नेछ भन्ने मेरो शुभेच्छा छ र यसको प्रगतिको म कामना गर्न चाहन्छु। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठी।